हेलो एभ्रिवान र गाइज आज हामी MACD इन्डिकेटर हेर्दैछौँ है त हाउ टु युज MACD इन्डिकेटर है त MACD इन्डिकेटरलाई चाहिँ हामीले हाम्रो ट्रेडमा चाहिँ है त कसरी चाहिँ राम्रोसँगले हेर्न सकिन्छ है त अब हाम्रो ट्रेडहरू ब्रेकआउट्सहरू हेर्ने बेलामा चाहिँ हाम्रो मोमेन्टम इन्डिकेटर्सहरूको चाहिँ एकदमै हेल्प चाहिन्छ है त मोमेन्टम इन्डिकेटर्सहरूबाट चाहिँ हामीले अझ कन्फर्मेसन्स लिन सकिन्छ कि यो ब्रेकआउट चाहिँ सक्सेसफुल हुन्छ कि हुँदैन होइन सक्सेसफुल हुने चान्स चाहिँ कति छ भन्ने कुराहरू चाहिँ हामीले हेर्न सकिन्छ है त सो आज चाहिँ हामीले भिडियोमा चाहिँ राइट वे है त हामीले ट्रेडहरू एक्जिक्युट गर्दाखेरि चाहिँ MACD इन्डिकेटर है त मोमेन्टम इन्डिकेटर्स हुन्छ होइन म चाहिँ युजुअली MACD एन्ड RSI इन्डिकेटरहरू चाहिँ हेर्छु बट आज चाहिँ हामी MACD को मात्र कुरा गर्छौँ है त सो गाइज नाउ अब हामी हेरौँ है त म चाहिँ तपाईहरुलाई मैले रिसेन्टली है त मेरो पास्ट ट्रेडहरूमा चाहिँ कसरी ट्रेड गरिरहेको थिएँ MACDहरू युज गरेर है त त्यो कुराहरू चाहिँ मैले देखाउन गइरहेको छु है त सो त्यसबाट आउने इन्फर्मेसन चाहिँ तपाईहरुको लागि हेल्प हुन सक्छ है त सो ध्यानपूर्वक हेर्नु होला लास्टसम्म हेर्नु होला च्यानललाई सब्स्क्राइब गर्नु होला गाइज है त यस्तो इन्फर्मेटिभ भिडियोजहरू आगामी दिनमा एकदम बवाल आउनेवाला छ है सो अहिले नै गएर तपाईले सब्स्क्राइब चाहिँ गरिदिहाल्नु होला है त ओके फाइन है त एउटा त अब स्पेशली म ट्रेन्ड चेन्ज भइसकेपछि म त ट्रेडहरू गर्छु ट्रेन्ड चेन्ज हुनुभन्दा अगाडिको ट्रेडहरू चाहिँ म खासै गर्दिनँ है सो एउटा ट्रेन्ड चेन्ज भइसकेको थियो यसमा है त 200 दिन मुभिङ एभरेज भन्दा माथि थियो स्टक तपाईले हेर्न सक्नुहुन्छ यहाँ है अब के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ हामीले यो पक्नु ल यो झर्ने क्रममा है त यो झर्ने क्रममा चाहिँ हामीले के गर्न सकिन्छ MACD बाट वाच गर्न सकिन्छ है त के भइरहेछ त भनेर हामीले वाच गर्न सकिन्छ है त र ब्रेक हुने बेलामा हामीले के हेर्नु पर्यो भन्दाखेरि अलरेडी म तपाईहरुसँग कुरा गरिरहन्छु BCP प्याटर्न हैन भोलाटिलिटी कन्ट्र्याक्सन प्याटर्न्स है त जसमा हेड एन्ड शोल्डर्सहरु भयो तपाईको कप एन्ड ह्यान्डलहरु हुन्छ है सो त्यो कुराहरु चाहिँ हामीले हेर्नु पर्ने हुन्छ है त त्यो नभइकन चाहिँ ट्रेड एक्जिक्युट नगर्दा बेस्ट हुन्छ किनभने म्याक्सिमम चान्स तपाईको फेल हुन्छ के ट्रेडहरु है सो अब त्यो बन्दै गर्दाखेरि त्यो प्याटर्नहरु बन्दै गर्दाखेरि MACD ले चाहिँ के भनिरहेछ त भनेर हामीले हेर्नु पर्ने हुन्छ है त सो हामीले हेर्यौं है त यहाँ यसरी झरिरहेछ र तपाईको यो रेजिस्टेन्समा गएर यहाँ तपाईको एउटा के बनाउँदै गर्दा कप एन्ड ह्यान्डल बनाउँदै गर्दाखेरि हामीले के देखियो छ भन्दाखेरि यहाँ MACD मा अलरेडी ग्रीन सिग्नल अथवा बाइ सिग्नल आइसकेको छ र त्यो साथसाथै हामीले कहिले पनि यो बाइ गर्ने बित्तिकै किन्ने हैन के है हामीले के भन्नको हुन्छ भन्दाखेरि यो यसरी बाइ गर्यो भने बाइ देखायो भने किन्ने है त MACD लाइनले सिग्नल लाइनलाई तलबाट माथि क्रस गर्यो भने किन्ने माथिबाट तल क्रस गर्यो भने बेच्ने भन्ने हुन्छ नि बट त्यो भन्दा पनि हामीले हेर्नुपर्ने भनेको चाहिँ यसको मोमेन्टम इन्डिकेटरलाई चाहिँ हामीले मोमेन्टम तरिकाले हेर्नु पर्यो के त्यसको मोमेन्टम कसरी तपाईको प्राइससँग म्याच भएको छ कि छैन भन्ने कुराहरु चाहिँ हेर्नुपर्ने हुन्छ है त र यदि प्राइससँग म्याच भइराछ भने चाहिँ त्यसको ब्रेकआउटहरु हैन त्यसले दिने ट्रेडको प्रतिफलहरु चाहिँ राम्रो हुन सक्छ है त त्यही अनुसारले हामीले हेर्यौं है त अब यो के भइराछ भन्दाखेरि एउटा प्याटर्न बनाइराछ यहाँ आयो है त ब्रेक भयो है त ब्रेक हुँदाखेरि कहाँ छ त MACD को अवस्था भन्दाखेरि तपाईले हेर्न सक्नुहुन्छ हायर लो बनाइराछ यसरी MACD ले हायर लो बनाइराछ र सिग्नल लाइन भन्दा MACD लाइन यो ब्लू भनेको MACD लाइन हो यो भनेको चाहिँ सिग्नल लाइन हो है त ओरेन्ज कलरको चाहिँ यदि सिग्नल लाइन भन्दा MACD लाइन माथि छ माथि फर्केको छ र दुईटै लाइन चाहिँ यसरी माथि फर्केको छ के है त दुईटै माथितिर फर्केको छ भने र ब्रेकआउट हुँदैछ भने त्यसमा प्रोबेबिलिटी हाई हुन्छ ब्रेकआउट सफल हुनलाई है त सो त्यसरी हामीले ट्रेड गर्नुपर्ने हुन्छ फर्स्ट सिनारियो यो भयो है त यसरी हेर्नुपर्ने हुन्छ MACD प्राइस सँगै हायर लो बनाउँदै गएको छ कि छैन त भन्ने कुरा हेर्नुपर्ने हुन्छ है र त्यस्तै हेर्नुस् यहाँ माथि गयो यहाँ पनि एउटा कप एन्ड ह्यान्डल प्याटर्न बनायो र ब्रेकआउट गर्यो है त अब हामीले कस्तो बेलामा युज गर्ने कस्तो बेलामा युज नगर्ने भन्ने यहाँबाट बुझिन्छ है त कप एन्ड ह्यान्डल प्याटर्न बनायो ब्रेक गर्यो अब तपाईले भोल्युम पनि आछ है त एकदम भोल्युम पनि आछ अब यस्तोमा ट्रेड गर्ने कि नगर्ने भन्दाखेरि चाहिँ यसको प्रोबेबिलिटी र यसको सक्सेस हुने प्रोबेबिलिटी एकदमै तलमाथि हुन्छ के है यसको सक्सेस हुने प्रोबेबिलिटी हाई हुन्छ भने यसको सक्सेस हुने प्रोबेबिलिटी धेरै कम हुन्छ किनभने यहाँ हेर्न सक्नुहुन्छ तपाईले सिग्नल लाइन र MACD लाइन दुईटै यसरी तल फर्केको छ भने 81 आएर ब्रेक गर्छ भने तपाईको के हुन्छ भन्दाखेरि चाहिँ सक्सेस हुने चान्स कम हुन्छ बट यहाँ चाहिँ तपाईको के भयो त सक्सेस भयो है सक्सेस त भयो बट के हुन्छ भन्दाखेरि चाहिँ हामीले ट्रेड लिने बेलामा चाहिँ हाई प्रोबेबिलिटी सेटअप्सहरुमा मात्रै ट्रेड लिने हो है त त्यो गर्दाखेरि हाम्रो बेटर हुन्छ ट्रेडहरु है त्यस्तै तपाईले हेर्न सक्नुहुन्छ यहाँ माथि गएर फेरि यहाँ ब्रेक भयो है त यो ब्रेक हुँदाखेरि के भएको छ तपाईको MACD फेरि तलतिर फर्केको छ यहाँ तपाईले के देख्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ प्राइस हायर बनाउँदै गएको छ तपाईको के भएछ यो MACD मा लोअर लो बनाउँदै गएको छ है त त्यो भनेको के हुन्छ भन्दाखेरि त्यसको ब्रेकहरु आउँदैछ भने चाहिँ के हुन्छ फेल हुने चान्स बढी हुन्छ जस्तै यहाँ फेल भयो यो लेभलमा ब्रेकआउट भयो तपाईको यो फेल भयो है त सो हामीले हाई सक्सेस रेशियो कहाँ छ
त्यो मात्र ट्रेड गर्ने हो है त। जस्तै यहाँ ट्रेड गर्ने हो हैन, तपाईले अलरेडी यहाँ प्रॉफिट भएको छ भने यस्तो लेभलमा पनि ट्रेड गर्न सकिन्छ, किनभने प्राइस एक्सन प्याटर्न एकदम राम्रो बनेको छ है त। प्राइस एक्सन प्याटर्न एकदम राम्रो बनेको छ, तर मोमेन्टमले साथ दिइरहेको छैन है, मोमेन्टमले चाहिँ साथ दिइरहेको छैन। बट तपाईसँग अलरेडी प्रॉफिट छ भने चाहिँ यहाँ थोरै पैसा राखेर ट्रेड गर्न सक्नुहुन्छ यो लेभलमा पनि। बट नयाँ ट्रेड लिँदैछ भने चाहिँ अलिक रिस्क हुन्छ यस्तोमा है। सो त्यो कुरा चाहिँ हामीले बुझौँ है। नाउ गाइज अब चाहिँ म अर्को स्टकमा लगेँ है त, शिवम है त। शिवममा मैले अगाडि ट्रेड गरेको थिएँ है पहिला, यो लेभलमा हेर्न सक्नुहुन्छ है त। तपाईँको डाउन भइरहेछ र यो लेभलमा के भएको थियो भन्दाखेरि चाहिँ तपाईँलाई म देखाउँछु है त। MACD हामीले कसरी युज गर्ने त भन्दाखेरि यहाँ तपाईँले के देख्न सक्नुहुन्छ भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यहाँ एउटा रेक्टेङ्गल छ है, रेक्टेङ्गल बाइट छ है। अब यो लेभलमा हामीले MACD लाएर हेर्छौँ भने के भइरहेछ त भन्दाखेरि यो लेभलमा हामीले हेर्न सक्छौँ के भइरहेछ त भन्दाखेरि तपाईँको हेर्न सक्नुहुन्छ एउटा रेन्जमा प्राइस घुमिरहेछ है त, एउटा रेन्जमा प्राइस घुमिरहेछ। बट MACD को तपाईँले क्यारेक्टर हेर्नुहुन्छ भने के छ भन्दाखेरि यसलाई डाइभर्जेन्स भन्छ है त, डाइभर्जेन्स भन्छ यसलाई है। यो भनेको चाहिँ हायर लो बनाउँदै गइरहेछ, तपाईँको सिग्नल लाइन भन्दा MACD लाइन माथि नै छ र तपाईँको मजाले नै यसरी गइरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ प्राइस सिधा छ भने MACD र सिग्नल लाइन एकदमै ठाडो भएर माथितिर गएको छ है। यस्तो देख्नुहुन्छ र ब्रेकआउट आउँछ भने त्यसको प्रोबेबिलिटी फेरि है त, त्यसको प्रोबेबिलिटी सक्सेस हुने चान्स धेरै हाई हुन्छ है। सो त्यस्तो ट्रेडहरूमा चाहिँ हामीले रिस्क लिन सकिन्छ। जस्तै यहाँ ब्रेकआउट भयो, भोल्युम पनि आछ, ट्रेड लिनुभयो, गयो माथि है त। सो यसरी चाहिँ हामीले ट्रेड लिन सकिन्छ गाइज है। र त्यस्तै फेरि यहाँ माथि यहाँ पनि एउटा कन्सोलिडेसन गरेर यहाँ ब्रेकआउट गर्यो। अब यो कतिको प्रोबेबिलिटी हाई छ त भन्दाखेरि हाई छ यसको पनि, किनभने सिग्नल लाइन र MACD लाइन माथि नै छ, सिग्नल लाइन भन्दा MACD लाइन माथि नै छ र माथि फर्केको छ, भोल्युम पनि आछ, यसमा पनि ट्रेड लिन सकिन्छ है त। अब यहाँ लिन्छ, यहाँ पनि तपाईँको ट्रेड लिन सक्नुहुन्छ है त। यसरी पिरामिडिङ गर्न सकिन्छ। बट यहाँ आएर के भयो त भन्दाखेरि तपाईँले हेर्न सक्नुहुन्छ यो लेभलमा के भएको छ त भन्दाखेरि अब यो लेभल पनि ब्रेकआउट भएको छ राम्रो, अझ यो प्याटर्नहरू भन्दा यो प्याटर्नमा अझ एकदम राम्रो प्याटर्न छ प्राइस एक्सन हेर्ने हो भने है। सो प्राइस एक्सनको सँगसँगै हामीले मोमेन्टम इन्डिकेटर्स, यो इन्डिकेटर्सहरूको काम चाहिँ के हो भन्दाखेरि चाहिँ यसरी हामीलाई फेकआउटहरू बचाउँछ क्या है। सो यहाँ आएर तपाईँको ब्रेकआउट दियो, भोल्युम पनि आछ, बट के भएको छ त भन्दाखेरि तपाईँको MACD लाइन चाहिँ सिग्नल लाइन भन्दा मुनि आछ, मोमेन्टम डाउन देखाएको छ है त। यो लेगको स्ट्रेन्थ अहिले कम छ भनेर देखाएको छ। अब त्यो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ फेरि है त अब माथि नै नजाने भन्ने हुँदैन, माथि जान सक्छ किनभने एउटा फोर्समा आएको हुन्छ है। बट त्यस्तो ट्रेडहरू चाहिँ हामीले गर्नु हुँदैन, त्यस्तो ट्रेडहरूबाट चाहिँ बाँच्नुपर्ने हुन्छ, किनभने त्यस्तो ट्रेडहरू फेल हुने चान्स बढी हुन्छ जसले हाम्रो विन लस रेसियोहरू बिगार्छ है त। सो त्यो भयो भने चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले यसरी झऱ्यो, त्यसपछि यहाँदेखि त डाइभर्जेन्स भएर स्टक के भयो त तलतिर झऱ्यो। अब सेल गर्दाखेरि कसरी सेल गर्ने भन्दाखेरि यसरी हेर्नु त हायर लो बनाउँदै गर्दा यसरी तपाईँको MACD लाइनमा हायर लो, यहाँ हायर हाई बनाएको छ है, यहाँ हायर हाई बनाएको छ र MACD लाइनमा हायर लो बनाएर यसरी ट्रेन्ड लाइन ब्रेक गर्छ भने तपाईँले के गर्न सक्नुहुन्छ, त्यो स्टक सेल गर्न सक्नुहुन्छ, यतातिर सेल गर्नुहुन्छ अथवा अर्ली सेल गर्नुहुन्छ भने यो लेगमै सेल गर्न सक्नुहुन्छ है त। सो यो टाइपले तपाईँले स्टकहरूबाट एक्जिटहरू गर्न सक्नुहुन्छ है। नाउ अब फेरि हेरौँ है त अर्को एक्जाम्पल है त। ल रिसेन्ट अहिलेको दोर्दी है, दोर्दीमा हेर्न सक्नुहुन्छ के भएको त भन्दाखेरि यो लेभलदेखि एकदम मुभ आयो है, स्ट्रङ मुभ आएको थियो होइन। र यो लेभलमा हामीले के हेर्न सकिन्छ भन्दाखेरि चाहिँ तपाईँको यो बेला ब्रेकआउट हुने बेलामा एकदम स्ट्रङ भोल्युममा ब्रेकआउट हुने बेलामा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ तपाईँले MACD हेर्न सक्नुहुन्छ। यहाँ MACDमा एकदम मजाले मास्तिर फर्केको थियो है त, हायर लो भएको थियो र तपाईँले हेर्न सक्नुहुन्छ प्राइस सँगसँगै थियो भने MACD र सिग्नल लाइन एकदम माथि गइसकेको थियो है त। यसले के देखाउँछ, डाइभर्जेन्स देखाउँछ है त। डाइभर्जेन्स देखाएर ब्रेकआउट भयो, त्यसपछि के भयो त हेर्न सक्नुहुन्छ स्टक्स यसरी माथि गयो है त। सो यस्तो सेटअप्सहरू हामीले ट्रेड गर्न सकिन्छ है। अब माथि गयो हैन, यो लेभलमा कन्सोलिडेसन फेरि गर्यो, अब यो लिने कि नलिने त यो ब्रेकआउटहरूमा भन्दाखेरि यहाँ फेरि के हुन्छ, यहाँ तपाईँको सिग्नल लाइन र MACD लाइन तलतिर फर्केको छ, त्यो यहाँ प्रोबेबिलिटी हाई के अरे ब्रेकआउट सक्सेसफुल हुने चान्स कम हुन्छ है त। बट लिने कि नलिने भन्दाखेरि अब तपाईँले अलरेडी यहाँ प्रफिट बनाइसक्नु भएको छ भने रिस्क लिन सकिन्छ। बट नयाँ इन्ट्री गर्नुहुँदैछ भने चाहिँ यहाँ रिस्क अलिकति बढी हुन्छ, किनभने तपाईँसँग प्रफिट कुसन छैन र तपाईँले के गर्न सक्नुहुन्छ, तपाईँसँग कन्फिडेन्स पनि हुँदैन क्या। यस्तो तपाईँको यो डाइभर्जेन्स भएको बेलामा ट्रेडहरू फेल हुने चान्स बढी हुन्छ। बट यहाँदेखि प्रफिट त भयो होइन। बट यस्तो भन्दा पनि हामीले अलरेडी यो MACD र सिग्नल लाइन भन्दा MACD लाइन माथि छ र यस्तो खालको सेटअप बनेर ब्रेकआउट गर्छ भने झन् दामी हुन्छ है त।
सो हामीले त्यसरी चाहिँ ट्रेड गर्न सकिन्छ गाइज है। सो हामीले के हेर्नु पर्यो भन्दाखेरि चाहिँ गाइज ट्रेड गर्दाखेरि चाहिँ MACD लाइन चाहिँ सिग्नल लाइन भन्दा माथि हुनु पर्यो हैन, र तपाईको हायर लो बनाउँदै जानु पर्यो है त, तपाईको प्राइस सँगसँगै चल्दै गएको हुनु पर्यो, र अथवा तपाईको के हेर्नु पर्यो भन्दाखेरि चाहिँ यदि प्राइस तलतिर झर्दैछ भने MACD लाइन मास्तिर गएको हुनु पर्यो, डाइभर्जेन्स देखिनु पर्यो है त। त्यो हुँदाखेरि चाहिँ हाम्रो ब्रेकआउटहरुमा चाहिँ हामीले के गर्न सकिन्छ त, इन्ट्री गर्न सकिन्छ है त, र जसको चाहिँ सक्सेसफुल हुने चान्स चाहिँ बढी हुन्छ गाइज है त। सो गाइज दिस इज द वे है त, म MACD लाई यसरी हेर्छु है त। तपाईहरुले कसरी हेर्नुहुन्छ अब सबैले आफ्नो तरिकाले हेर्नु होला हैन। सो यो चाहिँ मेरो मोमेन्टम एनालाइसिस गर्ने तरिका हो है त। सो यसरी पनि तपाईहरुले गर्न सक्नुहुन्छ है। नाउ गाइज अहिलेलाई चाहिँ यति नै है त। अब सी यू इन नेक्स्ट भिडियो है त।